सो आजको भिडियो चाहिँ अलिकति ऱ्यान्ट जस्तो पनि हुनसक्छ, अलिकति भडास पोखे जस्तो पनि हुनसक्छ, तर मलाई यो गर्न मन छ किनकि पछिल्लो समय मैले चलचित्र समीक्षकहरूको बारेमा एउटा बिहेभियर मैले नोटिस गरेँ। सो त्यो बिहेभियर चाहिँ के हो भने समीक्षकहरूलाई एउटा चलचित्र मन पर्यो, एउटा समीक्षकलाई एउटा चलचित्र मन पर्यो, तर धेरै समीक्षकहरूले त्यसको बारेमा नेगेटिभ कुराहरू लेखेका छन् भने त्यो मन परेको व्यक्तिले आफ्नो मन परेको कुराहरू नभनिदिने, किनकि त्यो एउटा समीक्षकहरूको फेलो क्रिटिक्सहरूले चाहिँ नराम्रो भनेका छन् अथवा यो बारेमा अर्को अर्को कुराहरू लेखेका छन्। अब मैले त्यो कुराहरू गरिनँ अथवा त्यो नेरेटिभमा गइनँ भने म इन्टेलेक्चुअल हुन्न कि अथवा मेरो भ्यू चाहिँ इन्टेलेक्चुअल देखिँदैन कि भनेर आफूले आफ्नो अनेस्टी गुमाएर त्यही नेरेटिभमा फिट हुने खालको कुराहरू लेखिदिने अथवा त्यो खालको भ्युज पब्लिकली राखिदिने। सो यसमा चाहिँ मेरो एकदमै तथ्याङ्क सहितको एउटा प्रमाण त छैन, तर यसमा मेरो व्यक्तिगत अनुभवको प्रमाण चाहिँ छ। सो यो पूर्ण रूपले एभिडेन्स त होइन, रै पनि एउटा अब्जर्भ गरेको कुरा चाहिँ म भन्दैछु। जुन कुरा चाहिँ के हो भने म केही चलचित्रको प्रिमियरमा जाने मौका पाएँ। सो त्यो जाँदाखेरि मैले के पाएँ भने अब त्यहाँ क्रिटिक्सहरू हुन्छन्, त्यहाँ धेरै आर्टिकलहरू लेख्ने, भ्युजहरू राख्ने, भिडियो बनाउने त्यो खालका व्यक्तिहरू पनि आएका हुन्छन् त्यहाँ। ती व्यक्तिहरूलाई मैले अब्जर्भ गर्दाखेरि के पाएँ भने धेरैचोटि म जतिचोटि प्रिमियरमा गएँ त्यही कुराहरू पाएँ। त्यहाँ जाँदाखेरि त्यो चलचित्र चलिरहेको छ, चलचित्रमा आएका जोक्सहरूमा मान्छे गललल हाँसेका छन् सबैजना, अनि त्यसले त्यो चलचित्र अलिकति सिरियस मोडमा जाँदा मान्छे सिरियस पनि भएका छन्, जस त्यो चलचित्रलाई फुल अन इन्जोय गरेका छन्। कतिले ताली पिट्ने, कतिले ताली पिटेर एकदमै सुसेल्ने, यो एउटा खालको माहौल क्रिएट भएको देखिन्छ। तर जब त्यही व्यक्तिहरूले आएर आर्टिकल लेख्नु पऱ्यो, पब्लिकली आफ्नो भ्यू त्यो चलचित्रको बारेमा राख्ने बेलामा चाहिँ बिल्कुलै फरक, अचम्म, को व्यक्तिले लेखेको, त्यही व्यक्ति त होइन भने जस्तो लाग्ने क्या आर्टिकल पढ्दा। अनि म छक्क परेँ, यो किन भइरहेछ। अनि मैले केही व्यक्तिहरूसँग यसो कुराकानी गर्दा पनि त्यो कुराहरू पनि पाइयो कि धेरै व्यक्तिले पब्लिकली आफूले मन परेको कुराहरू एड्मिट गर्न पनि नसक्ने, किनकि क्रिटिक्स भएपछि एउटा खालको फ्रेममा हुनुपर्छ। क्रिटिक्सले एउटा समीक्षा गर्दा आफूले इन्जोय गरेको कुरा लेख्नै हुँदैन, अथवा म इन्टेलेक्चुअल हुन्न कि, मेरा शब्दहरू अलिक कम पर्छन् कि, कोहीले मलाई अरू क्रिटिक्सहरूले चाहिँ अर्कै तरिका, अरू क्रिटिक्सभन्दा म कम हुन्छु कि भन्ने खालको त्यो एउटा रियल फियर पनि मैले महसुस गरेँ। सो यो कुराले चाहिँ के देखाउँछ भने एउटा अनेस्टी चाहिँ यहाँ गुमेको छ, मान्छे अनेस्ट भइरहेको छैन, यहाँ आफ्नो दिमाग अथवा क्रिटिक्सको दिमाग पनि अरू व्यक्तिले निर्धारण गरिदिइरहेका छन्। अब यो यहाँ धेरै कुराहरू हुनसक्छ, अर्गनाइजेसनल प्रेसर पनि हुनसक्छ, कोही व्यक्ति एउटा संस्थामा काम गर्दैन, त्यो संस्थाको आफ्नै प्रकारको सिद्धान्त होला अथवा त्यो संस्थाको आफ्नै बायस होला के होला त्यो पनि हुनसक्छ, त्यो व्यक्तिको आफ्नै खालको बायस होला त्यो के हो। तर यो खालको एउटा फेनोमेनन छ, मान्छेले आफ्नो भ्यू राख्नको लागि डराइरहेको छ। अब यसमा चाहिँ एउटा स्पाइरल अफ साइलेन्स भन्ने एउटा सिद्धान्त छ, त्यो स्पाइरल अफ साइलेन्सको अब छोटकरीमा भन्दा चाहिँ के हो भने, फर इक्जाम्पल एउटा उदाहरण लिँदाखेरि एउटा चलचित्र छ, चलचित्र हेर्न गए एउटा भिड, मेजोरिटीले त्यो चलचित्र मन पराएनन्, एउटा व्यक्तिले मन परायो। अब त्यो एउटा व्यक्ति चाहिँ त्यो मन पराएको कुरा आफूले व्यक्त गर्न सक्दैन, किनकि त्यो ग्रुपमा भ्यालिडेट हुँदैन कि, त्यो नेरेटिभमा फिट हुन्न कि, भनेपछि ऊ साइलेन्ट बस्दिन्छ। सो यो सिद्धान्तले यो भन्छ, र यो खालको फेनोमेना चाहिँ क्रिटिक्सहरूमा पनि देखेँ। र अर्को एउटा अहिले डिबेट के पनि आइरहेको छ, समीक्षक को हो त भनेर एउटा खालको डिबेट हुन्छ, यो प्रश्न उठ्छ। र समीक्षक को भन्दाखेरि केही व्यक्तिहरूले समीक्षक यस्तो हुनुपर्छ भनेर उनीहरूले फ्रेमवर्क लेखेको देख्छु, म फ्रेमवर्क लेख्ने अथवा भन्ने देखेछु। उनीहरूले जस्तो चाह्यो, आफूले चाहेको कुरा चाहिँ उनीहरूले फ्रेमवर्क बनाइदिने र यो हो समीक्षक भन्ने खालको एउटा हालिदिने। समीक्षक हुनको लागि कुनै एउटा निश्चित मापदण्ड हुँदैन, कसले मापदण्ड तोकेको छ यहाँ संसारभरिका क्रिटिक्सहरूलाई कसैले यो मापदण्डमा भएर यो क्रिटिक्स भएको भन्ने कुरा हुँदैन। हरेकले आफ्नो तरिकाले आफूले एउटा दृष्टिकोण लाएर, आफ्नो एउटा लेन्स लाएर, कुनै एउटा सिद्धान्तको लेन्स लाएर हेर्ने हो। सो यहाँ क्रिटिक्स हुनको लागि यही हुनुपर्छ भन्ने होइन, र कसैले यही हुनुपर्छ भनेर खुला रूपमा भन्छ भने त्यो उसलाई चाहेको जस्तो भइदिनु पर्ने भन्ने कुरा हो, त्यो त होइन। फ्री सोसाइटी हो, फ्री स्पिच हो, हरेक प्रकारको परिप्रेक्ष्य आउनुपर्छ, ती परिप्रेक्ष्यहरू एक्जिस्ट को एक्जिस्ट गर्नुपर्छ, एकअर्कासँग बस्न सक्नुपर्छ। आइडियाहरू जति धेरै आयो अनि त्यो आइडियाहरू आफै जुधेर अनि एउटा व्यक्तिले निर्णय लिने हो। हामीले कलेजहरूमा पढ्दा पनि त्यही त हो, सबै सिद्धान्त पढ्छौँ अनि त्यो सबै सिद्धान्त पढ्नुको अर्थ चाहिँ के हो भने त्यसले दिमाग खोलिदिन्छ, अलिकति वाइड हामीले हरेक प्रकारले सोच्न सक्छौँ भन्ने कुरा हो। त्यही भएर एउटा चलचित्रको बारेमा नि हरेक क्रिटिक्सले हरेक एङ्गलले हेरिदियोस्, उसलाई मनपर्छ भने मनपर्छ भनिदियोस्, मन नपर्नेले मन नपर्ने भनिदियोस्, आफ्नो खालको कारण देखाइदियोस्, हरेक प्रकारको एक्जिस्ट हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने छैन क्रिटिक्स। र कसैले भन्छ भने उसले चाहेको जस्तो भइदिनुपर्ने भन्ने मात्रै हो। यदि कोही व्यक्तिलाई यस्तो कुनै चलचित्र समीक्षाहरू पढ्न मन लाग्छ भने हरेक प्रकारको पढ्नुहोस्, कुनै एउटामा सीमित नरहनुहोस्, हरेक प्रकारको जति सक्छ, अब इन्ट्रेस्ट छ भने 50 आएको छ भने 50 पढ्नुहोस्, फरक पर्दैन, किनकि हरेकले आफ्नो परिप्रेक्ष्य दिए भने राम्रो हुन्छ, तपाईँले आफ्नो परिप्रेक्ष्य बनाउन सक्नुहुन्छ। तर तपाईँ एउटा कुनै क्रिटिक्सलाई पूर्ण रूपले भर पनि नगर्दा हुन्छ, किनकि उसको पनि आफ्नो एउटा खालको लिमिटेसन छ भन्ने कुराहरू नै लिइराख्नुपर्छ मनमा।
म आफै पनि क्रिटिक्स हो, मलाई पनि त्यो पूर्ण रूपले सिरियसली लिनुपर्छ भन्ने होइन। मैले लगाएको परिप्रेक्ष्यलाई तपाईँले कस्तो लाग्यो त आफूले निर्णय लिन सक्नुहुन्छ। सो हरेकको त्यही नै हो, तपाईँले यही गर्नुपर्छ अथवा त्यसले भनेकै मान्नुपर्छ अथवा त्यसले भनेकै अन्तिम सत्य हो भनेर चाहिँ नकुद्दा हुन्छ। किनकि एउटा चलचित्र एकदमै कम्प्लेक्स आर्टफर्म हो, त्यहाँ धेरै कुराहरू हुन्छन्, लेयर्ड कुराहरू हुन्छन्, त्यही भएर यसमा 50 सिद्धान्तले हेर्न सकिन्छ त्यो चिजलाई। त्यसैले यहाँ यही हुन्छ भन्ने खालको एउटा कुनै निश्चित हुँदैन। सो यो चिज हो। सो यदि तपाईँ मनपर्छ यस्ता कुराहरू हेर्न मनपर्छ अथवा पढ्न मन लाग्छ भने हेर्नुहोस्, सबै प्रकारको भ्युज लिनुहोस् र आप अरूले तपाईँको दिमागलाई डिराइभ नगरोस्। तपाईँले यी सबै कुरा डाटा कलेक्ट गरेर हरेक परिप्रेक्ष्य हेरेर आफ्नो निर्णय लिन सक्नुहोस्। हरेक सिद्धान्तकारले हरेक व्यक्तिहरूले त्यही त गर्ने हो, हामीले कलेजमा पढ्दा पनि त्यही हो। सो सबै कुरा त्यही हो कि हरेकको परिप्रेक्ष्य लिने र आफ्नो परिप्रेक्ष्य बनाउँदै जाने, यो चिज हो। सो मेरो भनाइ चाहिँ के यही नै थियो आजको, किनभने धेरैलाई त्यो एउटा डरले अथवा म यो ग्रुपमा एक्सेप्ट हुन्न कि भनेर आफ्नो भ्युज राख्न नसक्ने, मन परेको कुरालाई पनि मन परो भन्न नसक्ने, यो खालको फियर नराख्दा हुन्छ। हरेकले आफ्नो खालको आफ्नो मन परेको कुरा भन्न सकिन्छ। मलाई एउटा एकदमै मेन स्ट्रिम मुभी मनपर्छ, मलाई खुल्ला रूपमा मनपर्छ अनि मनपर्छ भन्दिने किन र तपाईँले कसैले पनि क्रिटिक्स होइन भन्न सक्दैन, को हो तिनीहरू भन्ने कोही पनि होइनन्। त्यही भएर आफ्नो भ्यू आफूले राख्न सकिन्छ। अर्को कुरा के हो भने क्रिटिक्सको हरेक परिप्रेक्ष्य सबैले मनपर्छ भन्ने होइन, किनभने मतलब एउटा व्यक्तिले परिप्रेक्ष्य राख्यो मलाई मन नपर्न सक्छ, त्योसँग असहमति हुनसक्छ। असहमति हुनु भनेको उसलाई मार्न जानु होइन नि त, उसको एउटा परिप्रेक्ष्य चाहिँ यो चलचित्रको परिप्रेक्ष्य मलाई मन परेन अथवा मलाई लजिकल लागेन अथवा मलाई केही भयो, त्यो भन्नु पनि स्वाभाविक हो क्या। त्यो चिजलाई पनि मान्छेले एकदमै मैले भने जस्तै हुनुपर्छ, मैले भने जस्तो भएन भने अरू हुँदै होइनन् अरू व्यक्ति, यो यो योभन्दा हावा कुरा केही पनि हुनसक्छ।